माननीय जितेन्द्र नारायण देव। सम्माननीय अध्यक्ष महोदय, आज हामी नेपालको राजनीतिक इतिहासमा राष्ट्रिय अखण्डताको एउटा अत्यन्त गम्भीर र संवेदनशील विषयमा छलफल गरिराखेका छौँ। यो सन्दर्भलाई यो विषयमा बोलिराख्दा म साँच्चीकै आज अत्यन्त अलिकति गम्भीर पनि भएको छु, अलिकति भावुक पनि भएको छु। यो सन्दर्भलाई, अहिलेको सन्दर्भलाई बुझ्नको लागि मैले दुईटा किताबलाई रेकर्डको लागि म स्मरण गर्न चाहन्छु। सन् 1948 मा ह्यान्स मार्जेन थोद्वारा लिखित पोलिटिक्स एमङ द नेसन्स, त्यो किताबले हामी जस्तो देशको लागि, सानो देशको लागि, सामरिक र आर्थिक दृष्टिकोणले कमजोर देशको लागि कस्तो विदेश नीति चाहिन्छ भन्ने कुरा बुझ्नको लागि त्यो किताब सान्दर्भिक छ। र सँगसँगै दुनियाँमा अत्यन्त प्रसिद्ध लेनिनले लेखेको त्यो किताब लेफ्ट विङ कम्युनिजम एन्ड इन्फेन्टाइल डिजअर्डर, उग्रवामपन्थी साम्यवाद एउटा बाल रोग, यो दुईटा किताबको सन्दर्भ आज अत्यन्त महत्त्वपूर्ण छ भन्ने मैले यो उल्लेख गरेँ। निश्चित रूपमा लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूभाग हो, हामी नेपालीहरूको भूभाग हो, हाम्रो राष्ट्रिय अखण्डताभित्रको भूभाग हो। हाम्रो तथ्यले, प्रमाणले, इतिहासले यो कुरा बताइराखेको छ। हाम्रो पार्टी नेपाली काङ्ग्रेसले, पार्टीको केन्द्रीय कार्य समितिले, संसदीय दलले प्रस्तावको पक्षमा, अहिले जुन प्रस्ताव छ त्यो प्रस्तावको पक्षमा जाने सर्वसम्मत निर्णय गरिसकेको छ। म एउटा नेपाली काङ्ग्रेसको सिपाहीको नाताले प्रस्तावको पक्षमा दृढता साथ उभिनेछु, मतदान गर्नेछु भन्ने कुरामा कुनै अन्यथा अवस्था रहँदैन। तथापि म एउटा नेपाली राजनीतिको एउटा विद्यार्थी भएको नाताले म के कुरा भन्न चाहन्छु भने, कम्युनिस्ट साहित्यमा रणनीति र कार्यनीति भन्ने दुईटा महत्त्वपूर्ण शब्दावली हुन्छ। रणनीतिलाई प्राप्त गर्नको निमित्त कस्तो कार्यनीति हामीले अपनाउने भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। यदि रणनीति ठिक छ तर कार्यनीति हामीले गल्ती गऱ्यौँ भने, कार्यनीति अपनाउन गलत कार्यनीति अपनायो भने रणनीतिमा हामी पुग्न सक्दैनौँ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, कता कता मलाई के लागिराखेको छ भन्दाखेरि, त्यो दुईटा अघिको किताबको सन्दर्भलाई सम्झँदाखेरि जुन बाटो हामीले अहिले अपनाइराखेका छौँ त्यो बाटोले हाम्रो रणनीतिलाई टाढा पुर्याउँछ कि हाम्रो रणनीतिले अझ टाढा टाढासम्म पुर्याएर कहीँ समग्र पुरै त्यो हिस्सा प्राप्त नहुने स्थिति सृजना हुन्छ कि भन्ने मलाई अलिअलि शङ्का, अलिअलि डर मलाई लागिराखेको छ। बाटोको हकमा मात्रै, रणनीतिको हकमा होइन, विषयवस्तुको हकमा होइन। जसरी बङ्गलादेश र श्रीलङ्काले शान्त कूटनीतिको माध्यमद्वारा लामो समय लगाएर आफ्नो जल सीमालाई र थल सीमालाई, श्रीलङ्काले जल सीमालाई र बङ्गलादेशले थल सीमालाई जसरी सम्पन्न गर्यो, एउटा इज्जत साथ सम्मानजनक ढङ्गले आफ्नो भूमि प्राप्त गरिसक्यो, त्यो हिसाबले जानु अलि ठिक थियो कि भन्ने मेरो यो रेकर्ड गर्न खोजेको कुरा मात्रै हो। तथापि यस कुरामा कुनै दुई मत छैन कि त्यो भूभाग लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालको हो, नेपाल लिहरूले लिछाड्नुपर्छ। त्यो चाहिँ शान्त कूटनीतिको माध्यमद्वारा, डायलोग, वार्ता र कन्भर्सेसनको माध्यमद्वारा हामीले लिनुपर्दछ। त्यो कुरामा दृढता साथ म पनि उभिएको छु र हाम्रो पार्टीले जुन दृढता साथ प्रस्तावको पक्षमा जाने भन्ने कुरा गरेको छ, म पनि त्यसको पक्षमा दृढता साथ रहनेछु, मतदान गर्नेछु भन्ने कुरा समेत म चाहिँ यहाँ राख्न चाहन्छु। धन्यवाद। माननीय वेदराम भुषाल। सम्माननीय अध्यक्ष महोदय, आज हामीले एउटा ज्यादै ठुलो महत्त्वको विषयमा छलफल गर्न गइरहेका छौँ। नेपालको संविधानलाई दोस्रो पटक संशोधन गर्नका निम्ति संसदमा प्रस्तुत भएको र प्रतिनिधि सभाबाट हिजो मात्रै पारित भएर सन्देशसहित यस राष्ट्रिय सभामा प्रस्तुत भएको विधेयक 2 लाइनमा लेखिएको छ, तर यसको महत्त्व ज्यादै ठुलो छ भन्ने मलाई लाग्छ। यसले हाम्रो मुलुकको गुमेको एउटा हिस्सा, हाम्रो
नक्सामा सामेल गर्नका निम्ति नक्सामा सामेल गरेर जुन प्रकाशित भइसकेको छ त्यसलाई संविधानको अनुसूचीमा राख्नका निम्ति त्यो उद्देश्य राखेर जुन विधेयक प्रस्तुत भएको छ र प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभा समक्ष प्रस्तुत भएको छ, हामी त्यसमा छलफल गर्दैछौँ। यसमा मलाई एउटा गौरव पनि लागेको छ कि हामीले आजको दिनमा मातृभूमिको रक्षा गर्ने, हाम्रो माटोको रक्षा गर्ने, हाम्रो विगतमा खास गरिकन पञ्चायती कालमा गुमेको अतिक्रमित भएको भूभागलाई नेपालभित्र समेट्नका निम्ति एउटा संवैधानिक व्यवस्था गर्ने, संवैधानिक प्रावधान गर्ने, स्थापित गर्ने उद्देश्यले जुन यो विधेयक आएको छ, यो ज्यादै महत्त्वपूर्ण विधेयकको रूपमा आएको छ र यसले विगतमा भएका कमजोरीहरूलाई सच्याउने, खास गरिकन पञ्चायती कालमा त्यस बेलाका शासकहरूले के कारणले दिएका हुन् भन्न सकिँदैन। यो अध्ययनको विषय हो, अध्ययनमै रहेको विषय छ, अध्ययन गर्दै जाउँला। तर त्यस बेलामा जसरी गुमेको थियो, विगतदेखि नै यो विषय गुमेको हाम्रो भूमि फिर्ता लिनुपर्छ भनेर विषय नउठेको होइन, कुरा नउठेको होइन। खास गरिकन 2015मा जब भारत र नेपालको बीचमा लिपुलेक क्षेत्रलाई आफ्नो द्विपक्षीय व्यापारको केन्द्रबिन्दु बनाउने गरी जुन समझदारी र सम्झौता भयो, त्यस बेला नेपालमा व्यापक रूपले त्यसको विरुद्धमा आवाजहरू उठेका थिए। ठुलो मात्रामा, ठुलो सङ्ख्यामा हस्ताक्षरहरू पनि भएका थिए। सरकारलाई बुझाइएको थियो र तत्कालको सरकारले एउटा विरोध पत्र भारतीय सरकारलाई बुझाएको पनि थियो। त्यसपछि पनि निरन्तर रूपमा त्यो भूभागलाई कब्जा गरिएको क्षेत्रलाई आफ्नै कब्जामा राखिरहने काम निरन्तर रूपमा भयो। पछिल्लो कालमा आएर भारतले जब आफ्नो खालको नक्सा प्रकाशित गर्यो, खास गरिकन काश्मीरलाई आफ्नो क्षेत्रमा गाभेको आफ्नो संविधानबाट त्यो काश्मीरको स्वतन्त्रतालाई मेटाउने गरी निर्णय भएपछि जारी गरिएको नक्सामा नेपालको भाग पनि भारततर्फ परेको भनेर नेपालले विरोध गर्यो, नेपाल सरकारले पनि विरोध गर्यो, नेपाली जनताले पनि विरोध गरे, तर पनि सुनवाई भएन। त्यसपछि त्यस क्षेत्रमा, हाम्रो भूभागभित्र पर्ने क्षेत्रमा बाटो बनाएर जब उद्घाटन गरियो, त्यसपछि पनि फेरि निरन्तर रूपमा विरोध भइरहेको थियो र सरकारलाई खास गरिकन आम जनताको तर्फबाट र विभिन्न राजनीतिक दलहरूको तर्फबाट, अझ विशेष गरेर नेकपाको तर्फबाट, नेकपाको केन्द्रीय कमिटीले निर्णय नै गरेर यो भूमि फिर्ता गर्नका निम्ति नेपाल सरकारले पहल गर्नुपर्दछ र नक्सा, हाम्रो भूमि हाम्रो नक्साभित्र सामेल गरेर नक्सा प्रकाशन गर्न पर्दछ भनेर निर्णय गरिसकेपछि यो पार्टीको निर्णय अनुसार नै सरकारले आफ्ना कदमहरू अगाडि बढायो र पछिल्लो समयमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि सरकारले जसरी यो विषयलाई नीति तथा कार्यक्रममा समावेश गरेर अहिले अगाडि बढायो, नक्सा प्रकाशन भयो र नक्सा प्रकाशन भइसकेपछि तदनुरूप संविधानमा संशोधन गर्नका निम्ति जुन यो विधेयक प्रस्तुत भएको छ, यो धेरै स्वागत योग्य छ। यो मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, मातृभूमिको रक्षा गर्नका निम्ति, हाम्रो माटोको रक्षा गर्नका निम्ति जुन विधेयक सरकारबाट आएको छ, यसका निम्ति सरकारलाई धन्यवाद दिनुपर्दछ। र हिजो मात्रै संविधान यो विधेयकलाई पारित गर्ने सन्दर्भमा प्रतिनिधि सभामा जुन खालको एकता प्रदर्शन भएको छ, त्यो एकताका निम्ति उच्च सम्मान गर्नुपर्दछ, सराहना गर्नुपर्दछ भन्ने म ठान्दछु। र मलाई के लाग्छ भने यो सभामा पनि निश्चय नै हामीले त्यो एकता प्रदर्शन गर्नेछौँ र हामीले एकताबद्ध भएर यो विधेयकलाई यहाँबाट पनि पारित गर्नेछौँ र यो विधेयक पारित गर्नु हाम्रो भूमि फर्काउने एउटा प्रारम्भ बिन्दु हुनेछ र यो विधेयकलाई पास गरिसकेपछि हाम्रो संविधानको अनुसूचीमा यो नक्सा राखिसकेपछि निश्चय नै हामी यो हाम्रो भूमि फिर्ता गर्नका निम्ति, हाम्रो भूमि नै हाम्रो नियन्त्रणमा ल्याउनका निम्ति सिङ्गो देश एकताबद्ध भएर अगाडि बढ्नेछ। यो मुलुकका सम्पूर्ण राजनीतिक दलहरू एकताबद्ध भएर अगाडि हामी बढ्नेछौँ र यो भूमि फिर्ता गरी छाड्नेछौँ भन्ने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु। धन्यवाद। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू, लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूभाग समावेश गरेर नेपालको संविधानको धारा 9 उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा रहेको संशोधन सङ्घीय संसद प्रतिनिधि सभाबाट सर्वसहमत राष्ट्रिय सहमतिका साथ पारित भई राष्ट्रिय सभामा प्रस्तुत भएको यो ऐतिहासिक क्षणमा हामी उभिएका छौँ। कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको अविभाज्य भूमि हो। नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, अखण्डताका लागि नेपाली काङ्ग्रेस सदैव दृढ छ। त्यसैले
संविधानमा रहेको निशाना छाप संशोधनका लागि नेपाली काङ्ग्रेसले संस्थागत निर्णय गरेर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले संस्थागत निर्णय गरी संसदीय दलले निर्णय गरिसकेको अवस्थामा म अन्तस्करणबाट सगौरवका साथ यस प्रस्तावको पूर्ण समर्थन गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, लिपु भन्ज्याङ सन् 2015 सालमा लिपु भन्ज्याङलाई भारत र चीनले व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने निर्णय गरे। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले प्रोटेस्ट नोट लेखेर पठाउनु भएको कुरा म यस सम्मानित सभामा स्मरण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूमि हो भन्ने यथेष्ट प्रमाणहरू छन्। 1816 को सुगौली सन्धि, 2018 को जनगणना, त्यसै गरेर 2015 मा त्यहाँका जनताले, त्यो भेगका जनताले गरेको मतदान, त्यसै गरी त्यो भेगका जनताले तिरेको रसिदबाट पनि लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको हो भन्ने कुरा प्रष्ट छ। त्यसैले म भन्न चाहन्छु सम्माननीय अध्यक्षज्यू, राष्ट्रियताका सवालमा कुनै मुलुक सानो हुन सक्छ, भूगोलमा कुनै मुलुक धनी सानो हुन सक्छ, कुनै मुलुक ठुलो हुन सक्छ, विकासका दृष्टिकोणमा पनि कुनै मुलुक अगाडि हुन सक्छ, कुनै मुलुक पछाडि हुन सक्छ, कुनै मुलुक धनी र गरिब हुन सक्छ। राष्ट्रियताका सवालमा कमजोर हुन सक्दैन। त्यसैले म सम्मानित सभाका माध्यमबाट यो ऐतिहासिक क्षणमा यतिखेर यो लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालको भूमि हो, यो नक्सामा सार्वजनिक गरेको छ। सार्वजनिक भइसकेको नक्सा अब हामी संविधानमा रहेको निशाना छाप संशोधनका माध्यमबाट हामीले गुमेको त्यो भूमिलाई प्राप्त गर्नको लागि राजनैतिक र कूटनैतिक आधारबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। म यतिखेर सम्झन चाहन्छु, महामानव बिपी कोइरालाले राष्ट्रियताका सवालमा हामी जहाँ रहौँ जनताको सामूहिक भावना त्यही हो राष्ट्रियता। त्यसैले हाम्रा संस्थापक नेताले राष्ट्रियतालाई सर्वोपरि मानेको बेला हामी अहिले जननी जन्मभूमि स्वर्गादपि गरिएছি। त्यसैले आफ्नो भूमिलाई फिर्ता ल्याउनको लागि यो साझा सहमति हो, राष्ट्रिय एकता प्रदर्शन भएको अद्भुत क्षण हो, ऐतिहासिक क्षण हो। यस अवसरमा यसलाई, यो तागतलाई सरकारले प्रयोग गरेर राजनैतिक र कूटनैतिक तवरले नक्सा सार्वजनिक भएको छ, संविधानमा संशोधन भएको छ। अब भूमि फिर्ता गर्ने कुरामा पनि अविलम्ब यो तागतबाट सरकारले अगाडि बढोस् भन्ने शुभेच्छाका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।